Excuse me. Gentlemen, you are watching Himalaya Television and yes, I'm aayeko chu Maiti Devi, haja Devi ko mandir ma aayeko chu because it's a festive mood and a festive time. Yes, the season of festivals bhanne garchau hamii. Bada dasai sakie paschat aba bhane palo Deepavali ko dasai tihar ko mahol ma tapai haru pani ramirahnu bhayeko chha la ani aaja ma tapai lai tihar kati ko lageko chha ta hamro Kathmandu ma bhanera dekhauna ko lagi Maiti Devi aisakeko chu. Maiti Devi is beautifully huncha ni decorated, tapai le lights देख्न सक्नुहुन्छ नि. आई एम लभिङ दिस एम्बियन्स. सो यसलाई भन्छ लेट्स गो चेक आउट मैती देवी मन्दिर. कम फलो मी. Ladies and gentlemen, you are watching Himalaya Television and this be a fresh episode of Excuse Me. I am Nikita right here at Maiti Devi. Lavani kurakani ko kram garna lai agadi badhaune palo ma sanga koi hununcha aunus ma sanga kurakani garau. Namaskar. Namaste. Tapai ko shubha naam? Mero Padam Khadka. Padam ji kaha bata aunu bhayo? Ma Gattekulo bata. Gattekulo bata. So Padam ji dasai sakeko cha, tihar lageko cha. Tapailai dasai dherai man parcha ki tihar? Dui chai barabari. Alikati besi. Alikati tihar ra jhilmili dherai huncha. तिहार तिहार रमाइलो हुन्छ. काठमाडौँवासी हुनुहुन्छ भने त पक्कै पनि तपाईँले दसैँभन्दा तिहारै रमाउनुहुन्छ होला. खाली हुन्छ नि त दसैँमा? खाली हुन्छ, तिहारमा अलिक झिलिमिल धेरै हुन्छ. तिहारमा पनि पाँच दिन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ. काग तिहार, कुकुर तिहार, गाई पूजा भयो, लक्ष्मी पूजा भनौँ, गोवर्धन पूजा अनि भाइटिका. यो पाँच दिनमा तपाईँलाई सबभन्दा मनपर्ने दिन लक्ष्मी पूजा? लक्ष्मी पूजा किन? त्यस्तै लाग्छ लक्ष्मी आउने भएर. लक्ष्मी आउने भएर, लक्ष्मी आउने भएर. ओके, सो यसपालिको तिहारमा के छ तपाईँको प्लान? दिदी बहिनीकोमा टिका लगाउन जानुहुन्छ कि जाँदैन? यहीँ आउनुहुन्छ बनी बाबा. तपाईँको कतिजना हुन्छ दिदी बहिनी? एकजना मात्रै दिदी कि बहिनी? दिदी. त्यसपछि तपाईँ भाइ हुनुभयो. ओके, सो मैती देवीलाई यसपालि यति रमाइलो गरी सजाइएको छ होइन, दसैँमा पनि एकदम राम्ररी सजाइएको थियो. सो गत वर्षका तिहारहरूभन्दा यसपालि तपाईँले के फरक पाउनु भएको छ? अहिले धेरै सजाएको छ अनि घरमा बस्नुभन्दा यहाँ आएर बसिरहनु आनन्द आउँछ. चलपहल अलिक बढी छ तिहारमा हुन्छ नहुने होइन. सो हाम्रो दर्शक पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, दर्शकलाई के भन्नु? तिहार रमाइलो, हिन्दू परम्पराको बेलादेखि मनाइआएको तिहार, दसैँ तिहार अनि सबै राम्रो मनाउने होला, हजुरहरू पनि राम्रो मनाउनु होला. कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद. साथमा हुनुहुन्छ दर्शक बिन. अहिले भने फेरि पनि कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु. यहाँ दियो बालिरहनु भएको छ एकजना आमाले, आउनुहोस् उहाँसँग कुराकानी गरौँ. नमस्कार. नमस्कार. तपाईँको शुभ नाम? बिना देवी. बिनाजी कहाँबाट आउनु? माइती देवीबाट. माइती देवीमा बस्नुहुन्छ. सो हरेक दिन यसरी दियो बाल्नुहुन्छ कि आज स्पेसल? आज स्पेसल भनेको छ, दसैँमा बाल्छ अनि आज बालेको. कहिले कहिले त आइरहन्छ, कहिले कहिले आइरहनुहुन्छ. आज काग तिहार, कागको पूजा गर्नु भयो. अरे तिहार किन मनाउनु? अब त्यो रमाइलो भयो, रामचन्द्रजी वनवास चाहिँ आउनुभयो, दीपावली भयो, त्यही त मनाउने हुन्छ नि. तिहारमा पाँच दिन हुन्छ होइन, लक्ष्मी पूजा, काग पूजा, कुकुर पूजा भयो, गोवर्धन पूजा भयो अनि भाइ दोष भयो, भाइ टिका है. तपाईँलाई त्यो पाँच दिनमा सबैभन्दा मनपर्ने दिन कुन चाहिँ? रमाइलो त आजै हो, दीपावली हो, भाइ टिका पनि हो. तपाईँको कोही भाइ हुनुहुन्छ टिका लगाउन? भाइ त थियो, छैन अहिले हुनुहुन्न. सो भाइ टिका गर्नु हुँदैन?
अहिले गर्दैन। अलराइट, सो यो मन्दिरमा कति वर्ष भयो यसरी दियो बाल्दै गर्नुभयो? भइसक्यो, धेरै दिन भइसक्यो, यो 5-6 वर्ष भयो होला। 5-6 वर्ष भयो है। गत गत वर्षको तिहार र यसपालिको तिहारमा के फरक पाउनु भएको छ? झिलिमिली झिलिमिली धेरै भयो, मान्छे आउने जाने धेरै भएको छ, भइराखेको छ, भइरहेको। सो लक्ष्मी पूजा किन मनाइन्छ, अलिकति दीपावली किन मनाउँछ? अब रामचन्द्रजी वनवास चाहिँ आउनुभयो अनि दीपावली मनाउनु भयो अनि लक्ष्मीजीको पूजा गर्नुभयो, त्यति त होइन, त्यही कारणले गर्दा हामी दीपावली मनाएको हो है। कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेलो, नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, एक्सक्युज मीको साथमा हुनुहुन्छ अनि यसलाई पनि कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु। नमस्कार, तपाईँको शुभ नाम? पुनम गुप्ता। पुनमजी कता? मैती देवीतिरै बसोबास गर्नु? मैती देवीमै हो। अलिअलि पुनमजी के गर्नुहुन्छ? मैती देवीमा हाउसवाइफ हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ? हाउसवाइफ। हाउसवाइफ हुनुहुन्छ है। सो तपाईँ पनि दियो बाल्दै हुनुहुँदैछ, कति मजाले डिस्टर्ब गरेँ, सरी। सो तिहारको बारेमा केही भनिदिनुहोस् न, किन तिहार मनाइन्छ? तिहार अब लक्ष्मीजीलाई खुसी पार्न हो, हुन त आफ्नो धन ऐश्वर्य प्राप्तिको लागि, आफ्नो अब बच्चाहरूको लागि राम्रो होस् अनि तिहार चाहिँ 5 दिनको हुन्छ। तपाईँलाई यो 5 दिनमा तपाईँलाई मनपर्ने, पर्सनली मनपर्ने दिन चाहिँ कुन चाहिँ हो? लक्ष्मी पूजा। लक्ष्मी पूजा किन? झिलिमिली धेरै हुन्छ, भैलिनीहरू खेल्न आउँछ भनेर कि लक्ष्मी आउँछ भनेर? लक्ष्मी पनि आउनुहुन्छ, त्यसमाथि झिलिमिली हुन्छ, रमाइलो हुन्छ, उज्यालो हुन्छ, घरै उज्यालो हुन्छ नि त। तपाईँले कहिले भैलो खेल्नु भएको छ कि छैन? छैन छैन, कहिले खेल्नु भएको छैन? छैन। ओके, सो यसपालि एक्सपिरियन्स गर्नु। एनिवे, सो लक्ष्मी पूजाको छुट्टै महत्त्व छ, भाइटिकाको छुट्टै महत्त्व छ होइन, भाइ दोज पनि भनिने गरिन्छ इन्डियातिर, नेपालमा चाहिँ हामी भाइटिका भन्छौँ, त्यही एउटै खालको सेलिब्रेसन हो। सो भाइटिकामा चाहिँ के हुन्छ, अलिकति भनिदिनुहोस् न? भाइटिकामा भाइहरूलाई टिका लगाइदिने, भाइहरूको मतलब ऐश्वर्य कामनाको लागि आशीर्वाद, अब बहिनी दिदी बहिनीहरूले आशीर्वाद दिन्छन्, त्यसको लागि भाइटिका हो। यमबाट छुट्या मतलब हामीले अब त्यो मखमली मालाहरू भयो, अखरोटहरू भयो, जस्तो जहिले कहिले सुक्दैन नि, त्यस्तै भाइहरू पनि मतलब भाइको लागि पनि यमले कहिले आयु लामो होस्, यम अहिले खोसेर खोसेर नलागोस्, त्यही हो, त्यसको लागि हामी भाइटिका गर्छौँ नि त, भाइहरूको लागि राम्रो होस्। सो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद अनि तपाईँलाई दीपावलीको। टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एक्सक्युजमीको साथमा हुनुहुन्छ। एक्सक्युजमीमा आई ट्राभल टु भेरियस इभेन्ट्स अनि अहिले त इभेन्ट्सको कुरै नगरे पनि हुन्छ, बिकज इट्स लाइक इभेन्ट फर एभ्री वान। दिस इज तिहार अनि तिहार स्पेसल स्पेसल प्याकेज लिएर आएको छु म मैती देवी मन्दिरबाट, कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु। नमस्कार, तपाईँको शुभ नाम? मेरो चित्र कुमार गेलाल हो। चित्रजी, मैती देवीतिरै बसोबास? म मैती देवी घटेकुलै नै बस्छु। ओके, सो मैती देवी मन्दिर यसपालि यति मजाले सजाइएको छ, गत वर्ष यस्तो हुन्थ्यो कि? पहिला त्यति झगी जगाब चाहिँ हुँदैन थियो, अहिले यो सालबाट चाहिँ अलिक जस राम्रो व्यवस्थित तरिकाले झिलिमिली रोङ रोगन एकदम व्यवस्थित तरिकाले सञ्चालन हुँदै आएको छ। बढाइ दसैँ सकियो, तिहार लागिसक्यो होइन, कस्तो लागिरहेको छ, महसुस कस्तो भइरहेको छ? होइन, यो अब परापूर्वकालदेखि नै चलिआएको संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि, अब हिन्दू राष्ट्र चाहिँ कायम होस् भन्नको लागि चाहिँ नि यो धार्मिक परम्परा छ चलिआएको, यो राम्रै लाग्छ मलाई। अरे, तिहार किन महत्त्वपूर्ण छ हिन्दू सभ्यतामा होइन, हाम्रो संस्कृतिमा तिहारको महत्त्व के छ? हजुरको यो तिहारको चाहिँ अब परापूर्वकालदेखि चलिआएको हुँदा लक्ष्मी पूजा, हजुरको अब जस्तै अब काग तिहार, हजुरको अब कुकुर तिहार, हजुरको अब
चाहिँ लक्ष्मी पूजा अनि अब हजुरको भाइ टीका को गोवर्धन पूजाले गर्दाखेरि दशैं भन्दा चाहिँ मलाई चाहिँ यो तिहार अलिक राम्रै रमाइलो लाग्छ। तपाईँले कहिले पर्सनली देउसी भैलो खेल्नु भएको छैन? मैले पर सानो सानोमा चाहिँ खेलेको, अहिले चाहिँ त्यति छैन। हजुर भट्याउनु हुन्थ्यो कि लास्टमा भैली राम वा देउसी रे भन्ने? म चाहिँ पहिला भट्याउने नै गर्थेँ। ल अब हाम्रो दर्शकको लागि एक लाइन भट्याइदिनु पऱ्यो ए भन भन भाइ हो ए राम्ररी भन ए रातो माटो ए चिप्लो बाटो ए लड्दै र पढ्दै ए देउसी रे गाउँदै ए आएका हामी ए देउसी रे भन देउसी रे। एनिवेज थ्याङ्क यू सो मच तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो। सो तिहारमा पनि 5 दिन हुन्छन् भन्नुभयो तपाईँले, 5 दिनमा तपाईँको फेभरेट दिन कुन चाहियो? मलाई चाहिँ हजुरको यो भाइटिका नै रमाइलो लाग्छ। हजुर भाइटिका रमाइलो लाग्छ। सो भाइटिकाको यसपालिको प्लान के छ तपाईँको? मेरो खास चाहिँ अहिलेको यो साल चाहिँ मेरो चाहिँ यो टिका लाउनु नहुने भएको छ, त्यसले गर्दा नि अलिक राम्रै राम्रै दियोस् राम्रोसित घुमघाम गरेर मनाउने कार्यक्रम छ। मन्दिरहरू घुम्दै हुनुहुन्छ, रमाइलो लागिरहेको। हजुर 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 एनिवेज तपाईँलाई ह्याप्पी दिपावली भन्दै छुट्टिन्छ है। मेरो पनि अब धेरै धेरै शुभकामना। Gentlemen, you are watching Himalaya Television. This be excuse me, ma, as a Maiti Devi Mandir aayeko chha, ekdamai ramro ambience rahyeko chha with the lights and colors and everything. I think that is the most special thing about Deepavali because the entire city is lit. Bhanu parcha. I am Nikita and it's time we have conversation with someone. Hi, tapaiko shubha naam. Mero naam Poonam Sapkota. पुनम जी कता बसोबास गर्नु? मेरो यही मैती देवी नै हो। मैती देवी नै हो। सो गत वर्षको मैती देवी मन्दिर तिहारको दसैँको बेलामा र यसपालिको मैती देवी मन्दिरमा के फरक पर्नु? एकदमै फरक छ। पोहोर साल चाहिँ यहाँ यो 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 तरिकाको जुन भइरहेछ अहिले एकदम लाइटहरू होइन यो सजावट यी कुराहरू चाहिँ पोहोर साल थिएन है। अहिले चाहिँ एकदमै झकी झकाउसँग यसलाई चाहिँ सिँगारिएको छ भनौँ न, बेहुली दुलै जस्तो सिँगारिएको छ यसलाई। एकदम आज कुकुर पूजा भयो, कुकुरको पूजा गर्नुभयो भाइ? अँ बिहान गरिसकेँ मैले कुरो। हजुर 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 राइट। सो तिहारमा पनि 5 दिन हुन्छ होइन, 5 वटा डिफ्रेन्ट डे भयो, त्यसमा तपाईँको फेभरेट डे कुन चाहिँ? मेरो फेभरेट डे चाहिँ 2 भनौँ, एउटा लक्ष्मी पूजा ए एउटा चाहिँ भाइटिका। यो त भुवन केसी पनि राजेश हमाल पनि भन्ने जस्तो कुरा भयो। एउटा छान्नु एक्ज्याक्टली भन्नु पऱ्यो चाहिँ टिकाको दिन नै, टिकाको दिन नै। सो टिका लगाउनको लागि यसपालि यतै हुनुहुन्छ वा कतै बाहिर ट्राभल गर्नु? मेरो चाहिँ काभ्रे जानुपर्छ। हजुर बिहा हजुर। ओके सो तिहारको बारेमा पनि कुराकानी गऱ्यौँ, दसैँको बारेमा पनि कुराकानी गरौँ, त दसैँ कस्तो भयो तपाईँ? दसैँ एकदम फ्यान्टास्टिक राम्रो भयो। राम्रो भयो। काठमाडौँमै हुनुहुन्थ्यो बाहिर? होइन बाहिर गएको भएको थियौँ काभ्रे। हजुर हजुर। दसैँ रमाइलो कि तिहार? मलाई म तिहार नै भन्छु यसलाई। तिहार नै स्योर एकदम 100% तिहार रमाइलो। ए यसो कुराकानी गरिदिनु भयो, थ्याङ्क यू सो मच। तपाईँलाई दिपावलीको धेरै धेरै शुभकामना। हस् हजुरलाई पनि एकदमै शुभकामना, मलाई बोल्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Ladies and gentlemen, with this we've come to end of today's episode, but then sadly I don't want to go, but then I have to go. So thank you so much for watching. I'm going to catch you guys on the next episode of Excuse Me. Till then, your host Nikita says bye bye, adios, and happy Deepavali. Bye.